पाँचवटा भए क्याम्पभित्र बसेको अब नेपालाइडल टिमभित्र उहाँहरूसँग कोअर्डिनेटर उहाँहरूले सिकाउनु भएको छ धेरै कुरा है र म आतुर थिएँ कहिले भेट्छु तपाईँहरूलाई कहिले भेट्छु तपाईँहरूलाई कहिले भेट्छु तपाईँहरूलाई आज दिन आएको छ म पहिलोचोटि है अब ललितपुरमा यसरी हजुरहरूसँग चाहिँ आएको छु एकदम खुसी लाग्यो यो माहौल देखेर थ्याङ्क यू सो मच र यतापट्टि पनि हुनुहुन्छ हाई र एकदम रमाइलो माहौल लागिरहेछ कोही पनि नजानु होला है मलाई लास्टसम्म हजुरहरूको साथ चाहिन्छ सुरु गर्ने हो त एउटा गीत ट्राई गर्छ है त कतिजना जान्छ अलिकति सुन
আছে ভাই না আমাকে নাচতে পারে তাই না म पनि अब यही ठाउँमा हुर्केँ है अब थाहा छ यहाँको गन्ध आइरहेको छ है बास्न आइरहेको छ यो हावापानीमा म पनि धेरै यही बाटोमा धेरै हिँड्छु होइन हेरेँ अझै पनि हिँड्छु तर चार महिना जति भयो म कलाइडभित्र क्याम्पभित्र थिएँ
र सायद यो पोसिबल हुन्थेन होला, सायद यो सम्भवै हुन्थेन होला यहाँहरूको माया बिना। सर्वप्रथम त 81 च्यानललाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँहरूले चाहिँ यति राम्रो सो चाहिँ भित्राइदिनु भयो, र जति पनि टिममा हुनुहुन्छ लक्ष्मण सर, फिरोज दाइ, उहाँहरूले चाहिँ जति मिहिनेत गरेर सबै 81 एकदम मिहिनेत गरेर हामीलाई कसरी राम्रो प्रेजेन्ट गराउने भनेर त्यो एउटा देखाइदिनु भयो, त्यसलाई कभर गरिदियो, धेरै धेरै धन्यवाद। आज म टप जाने भनेको सबै यहाँहरूको कारण, म यो गुण मैले जिन्दगीभरि तिर्न सक्दिनँ, चार बजे हो पुग्नु पर्ने हो त्यहाँ कि जाने, अहिले नै जाने भएछु भनेको पार भएपछि म हमेसा नेपाली सङ्गीत र यही क्षेत्रमै रहेर राम्रो राम्रो प्रस्तुतिहरू चाहिँ निकालेर यहाँहरूको गुण तिर्ने कोसिस गर्नेछु, र तपाईँ जानु होइन अवश्य सफल हुनेछ, मसँग राइट पनि भयो नि, नजाने त नजाने त नजाँदै केही छैन, त्यही त म सोचिरहेको थिएँ, म टप 3 भित्र कसरी पठाइन्छु भनेर, यत्रो सपोर्ट रहेछ म परेर रहेछु, थ्याङ्क यू सो मच। यो रेकर्ड भयो, म भित्रै थिएँ है, आज चाहिँ यहाँ पहिलोचोटि होला मैले स्टेजमा गाउनु लागि नेपाल आइडल पछि है। Listen up.